गर्मी बढेसँगै पूर्वी नेपालका विभिन्न ठाउँमा रहेका व्यावसायिक पौडी पोखरीदेखि लिएर पोखरी जलाशयहरूमा रमाउनेको संख्या वृद्धि हुन थालेको छ। धेरै जसो सामुदायिक विद्यालय तथा ग्रामीण क्षेत्रमा रहेका विद्यालयहरूमा गर्मीबाट बच्न विद्युतीय पंखा लगायतका सुविधा नहुँदा पठन पाठन प्रभावित हुन थालेको छ। निजी विद्यालय सञ्चालकले भने गर्मी छल्न विद्यार्थीहरूलाई आधुनिक पौडी पोखरीहरूमा लैजान थालेका छन्। गर्मी छल्न पौडी खेल्न आउने विद्यार्थीका कारण केही समय यता इटहरीमा रहेका आधुनिक पौडी पोखरी खचाखच छन्। गर्मीले राम्रोसँग अध्ययन अध्यापन गराउन सकिने अवस्था नरहँदा विद्यार्थीलाई घुमाउने र खेलाउने बहानामा पछिल्लो समय पौडी पोखरी रोजाइमा पर्न थालेका छन्। हामी तराईमा बस्छौँ, तराईमा बसेकोले अत्याधिक गर्मी छ। योपालि त झन् अत्याधिक गर्मी भइरहेछ। हामी महिनाको दुईचोटि चाहिँ नानीहरूलाई चेन्ज गराई गराई उनीहरूको एज अनुसारको नानीहरूलाई चाहिँ हामी यहाँनिर चाहिँ स्विमिङ गराउन ल्याउँछौँ। गर्मी अत्याधिक बढेका कारण पौडी खेल्न आउने विद्यार्थीहरूलाई पौडी पोखरी सञ्चालकले 50% छुट दिने व्यवस्था मिलाएका छन्। पूर्वी नेपालका पौडी पोखरीहरूमा छिमेकी मुलुक भारतका विद्यालयहरूले विद्यार्थीहरू लिएर आउने गरेका छन्। सीमावर्ती क्षेत्रमा सुविधा सम्पन्न पार्क र पौडी पोखरी नभएकाले विद्यार्थीहरू लिएर भारतीयहरू नेपाल आउने गरेका हुन्। पछिल्लो समय सुनसरी सदरमुकाम इनरुवा लगायतका क्षेत्रमा तापक्रम 36 डिग्री सेल्सियस पुगेपछि इनरुवा नगरपालिकाले बिहिबार र शुक्रबार नगरपालिका क्षेत्रका विद्यालय बिदा समेत दिएको छ। अत्याधिक गर्मीले बजार र सरकारी कामकाज समेत प्रभावित भएको छ। गर्मी बढ्दा चिसो पेय पदार्थसँगै फलफुल जुसको व्यापार बढेको छ।